पछिल्लो समय अलिकति पूर्व अलिक पछाडि पर्यो एसिया अलिक पछाडि पर्यो केही समय तर नन्दनाथ कृष्णजी यही हुनुहुन्छ उहाँले लेखेको पुस्तकमा भास्कराचार्यको बारेमा उहाँले लेख्नुभएको छ भास्कराचार्यले न्युटनले भन्दा धेरै अगाडि ग्राभिटी सम्बन्धी थ्योरी गणितको हिसाबले प्रतिपादन गर्नुभएको थियो निकाल्नुभएको थियो पृथ्वी गोलो छ गुरुत्वाकर्षणको कारणले माथिबाट तल झर्छ चिजहरू ग्यालिलियोले अलिकति गर्न खोज्नुभएको थियो पछि न्युटनले ग्यालिलियोको सिद्धान्तमा आधारित गरेर अलिक विकास गर्नुभयो तर त्योभन्दा केही शताब्दी अगाडि नै निकै धेरै शताब्दी अगाडि भास्कराचार्यले त्यो आविष्कार गर्नुभएको थियो त्यो पत्ता लगाउनु भएको थियो त्यो भास्कराचार्यको पुस्तक सिद्धान्त शिरोमणि त्यसमा देखिएको छ त्यो 1150 1110 त्यो छापिएको छ 1210 छापिएको छ त्यति अगाडि ग्राभिटेसन सम्बन्धी त्यो पत्ता लगाएर पनि हामीले त्यसलाई अगाडि बढाउन सकेनौँ केही कमीहरू भयो त्यसपछि हामी एउटा नराम्रो चक्रव्यूहमा फस्यौँ औपनिवेशिक चक्रव्यूह हामी उपनिवेश त भएनौँ नेपालको हिसाबमा हामी उपनिवेश भएनौँ तर हाम्रा छिमेकहरूमा उपनिवेश जो भयो त्यस उपनिवेशले हामीलाई त बिचमै छेकेर हराइयो हामी त्यसबाट उभिन सकेनौँ र उपनिवेश नहुने प्रयास नै हाम्रो सारा सामर्थ्य शक्ति खर्च भयो यसो हाम्रा पुर्खाहरूले असाधारण सोच राख्थे असाधारण अन्वेषक अनुसन्धान गर्थे र आज हामी संस्कृति र साहित्यको सम्बन्धमा चर्चा गर्दैछौँ संस्कृति सभ्यताको परिचय हो सभ्यता यहाँबाट सुरु हो संस्कृति पनि यहाँबाट सुरु हो सभ्यता बिग्रिँदै संस्कृति बन्ने हो संस्कृति यहीँबाट सुरु हो र बाटो देखाएको थियो चेतनाले दर्शनले चेतनाले अनेक आविष्कारहरूले पूर्वले बाटो देखाएको थियो विश्वलाई अब पनि आफ्नो सांस्कृतिक उत्कृष्टताले पूर्वले बाटो देखाउन सक्छ हाम्रो सामाजिक प्रबन्ध हाम्रो पारिवारिक व्यवस्था हाम्रो संस्कृति विश्वका लागि वास्तवमै लोभ लाग्छ आज विकसित समाजहरू हाम्रो संस्कृति हाम्रो सभ्यता हाम्रो आचरणहरू देखेर आश्चर्यचकित भएका छन् र त्यो अपनाउन चाहन्छन् तर निकै गाडी छुटिसकेका छ उनीहरू केही कुराहरूमा यसरी डिट्याच भइसकेका छन् कि त्यसलाई सम्हाल्न गाह्रो छ त्यस कारण हामीले उनीहरूलाई पनि मद्दत गर्नु छ उनीहरूलाई मद्दत गर्न आफू राम्रो सांस्कृतिक आधारमा जगमा उभिनुपर्दछ अहिले हामीले नेपाली समाज हेऱ्यौँ भने
सामाजिक सञ्जाल हेऱ्यो भने सभ्यताका पर्खालहरू बाङ्गुङ बताइएको छ. शिष्टता मर्यादा केही पनि छैन. पत्रकारले बाउलाई पनि तपाईँ भन्दैन, तिमी गर्दा बाध्य हुन्छ. यो एउटा ट्रेन हो, किनभने अङ्ग्रेजीको यु लोभ लागेर, अर्काको एउटा यु भन्ने शब्द लोभ लागेर बालाई तपाईँ भन्दा गाह्रो लाग्छ. किनभने पैसावाला डलरवाला युरोवालाहरू युले काम चलाउँछ, किन काम चलाउँछ? सभ्यता त त्यो रहेछ भन्ने कुरा परिरहेछ. सानालाई तिमी भन्ने, ठुलालाई तपाईँ भन्ने, सबैले भाषा समाजको संस्कृतिको एउटा आफ्नो प्रचलन हुन्छ, आफ्नो मर्यादा हुन्छ. तर त्यो हामी बिर्सिन रुचाउँछ. त्यस कारण हामी पहिले हामीले हाम्रो भाषिकदेखि सांस्कृतिकदेखि साहित्यिकदेखि हामी समाज कला, हामी समाज साहित्य, ठुला ठुला समृद्ध देशका मान्छेहरू मैले भन्ने गरेको छु. आत्मा ढुङ्गा पुगेर सिकाएको खोजीमा हिँड्दै गरेका बेला हाम्रा साहित्यकारहरू वेदको रचना गर्दै हुन्थे, हाम्रा साहित्यकारहरू नाटकको रचना गर्दै हुन्थे, हाम्रा साहित्यकारहरू उपन्यासको रचना गर्दै हुन्थे. हाम्रोमा वेनसान जस्ता यात्रीहरू यात्रामा हिँडिरहेका हुन्थे. हामी दुनियाँलाई उत्पादनको नयाँ तरिका बताइराखेका हुन्थ्यौँ, हामी व्यापार सिकाइराखेका हुन्थ्यौँ, हामी सिल्क रोडको निर्माण गरिराखेका, बाजाहरू बजाइराखेका हुन्थ्यौँ, गाइराखेका, नाचिराखेका हुन्थ्यौँ. अरूलाई गाना बजाना नाच्ना क्या हो, थाहा नहुँदा हाम्रा कुरा त्यो जान्दथे. यस सभ्यतालाई हामीले, यस संस्कृतिलाई अगाडि बढाउँछ. चिन र दक्षिण एसिया जुन एउटा एसियन सिभिलाइजेसन हो, एसियन कल्चर हो, र एसियन लिटरेचर हो, एसियन आर्ट हो, एसियन आर्ट अफ लिभिङ हो, र यो उत्कृष्ट छ. यसमा हामी मिलेर काम गर्नु र अगाडि बढ्नु बढाउनु छ. हामीले एउटा मार्जित सभ्यता सुदृढ ढङ्गले स्थापित गऱ्यौँ भने अरूलाई त्यसबाट सिकाउन पुग्छ. हामीले आफैले आफ्नो गौरवपूर्ण कुराहरूलाई बिर्स्यौँ भने अरूलाई के सिकाउँछौँ? हामी आफै अरूका पछाडि लहरी लहरीमा कुद्दै जान्छौँ, कुद्दै जान्छौँ अनि जब भत्किसक्यो सबै अनि त्यसपछि थाहा पाउँदा ढिलो भइरहेछ. त्यस कारण हामी हाम्रा नराम्रा कुराहरू नहुन, नराम्रा छोड्दै जानुपर्छ. तर नराम्रा भन्दा राम्रा परम्परा हामीसँग धेरै छ, गौरवपूर्ण परम्परा, गौरवपूर्ण ज्ञान, गौरवपूर्ण दृष्टिकोण. उपनिवेशवादका विरुद्ध सङ्घर्ष गर्नु पर्यो, क्रान्ति गर्नु पर्यो, राष्ट्रिय मुक्तिका लागि क्रान्ति गर्नु पर्यो, त्यो ठिक थियो. त्यो के का लागि थियो भन्दा शान्तिका लागि थियो, शान्तिका लागि. त्यस कारण विभिन्न समयमा क्रान्तिहरू गर्नुपर्छ, त्यो आवश्यक छ, आवश्यक हुन्छ, क्रान्तिहरू हुन्छ. क्रान्ति सकिएपछि फेरि उही शान्तिमै पुग्ने हो. त्यसै अन्तिम कुरा चाहिँ के हो भन्दा शान्ति.
चीनमा माओ सिस्टमको नेतृत्वमा क्रान्ति भइराखेका बेला क्रान्ति ठिक छ तर कसैले शान्ति शान्ति भनिराखेको छ भने क्रान्ति सकिएपछि त्यो ठिक हुन्छ शान्ति त चाहिएकै छ क्रान्ति किन गरे भन्दा शान्ति स्थापना त्यसै शान्ति शासन न्याय शासन कुरा हो त्यसकारण यस शाश्वत कुरालाई अगाडि बढाउने संयुक्त रूपमा अगाडि बढाउने बेला भएको छ हामीले यसै पनि विभिन्न देशका साहित्यकारहरूबाट विभिन्न देशका साहित्यहरूबाट उत्प्रेरणा प्राप्त गरेका छौँ अघि बढ्ने हौसला थितिविधिको हौसला राम्रो मार्ग हिँड्ने समयानुकूल हौसला ती कुराहरू हासिल गरा चाहे लुसेन्टका निबन्ध हो चाहे उमरका कविताहरू हो अथवा धरणीधर कोइरालाका कुराहरू या गोपाल प्रसाद रिमालका अथवा अरू साहित्यकारहरूका हो रविन्द्र नाट्यकहरूका हो पन्त प्रसाद निरालाका हो अरू कसै दुई वर्षमा एउटा सेमिनार पास गर्छौँ तर यी दुई वर्षका सेमिनारहरूले सेमिनारमा सीमित राख्ने होइन यी दुई वर्षका सेमिनारले अब हामी कसरी अगाडि बढ्ने सघन ढङ्गले हाम्रो सहयात्रालाई कसरी तीव्रता दिने र सुगठित बनाउने यस दिशामा योजना बनाउन र सहकार्य गर्ने बाटाहरू तय गर्न विधिहरू तय गर्न जरुरी छ भन्ने मलाई लाग्छ यस फोरमले यस गोष्ठीले अवश्य नै नयाँ चाडपर्वको दौरानमा तपाईँहरूले नयाँ कुराहरू निकाल्नु हुनेछ नयाँ तरिकाहरू निकाल्नु हुनेछ जसबाट हामी सघन छलफल गर्दै अगाडि बढ्न सक्छौँ र हाम्रा समाजलाई न्यायोचित समतामूलक समृद्ध लोकतान्त्रिक सम्मानजनक सुरक्षित समाज बनाउन संस्कृति र साहित्यको क्षेत्रबाट योगदान गर्न सकियोस् यसका निम्ति साझा प्रयास यी क्षेत्रहरूबाट गर्न सकियोस् यसमा बढी उपाय तपाईँहरूले खोज्न सक्नुहुनेछ र सबैतिर यसको प्रचार प्रसार गर्न सक्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र म शुभकामना पनि भन्न चाहन्छु नेपाली सो आई स्पोक इन नेपाली आई थिङ्क सम अफ द ऑडियन्स आर फेसिङ डिफिकल्टिज टु अन्डरस्ट्यान्ड वाट आई स्पोक बट आई थिङ्क द अर्गनाइजर्स विल मेक द ट्रान्सलेसन अभाइलेबल लेटर लेटर एनिवे I wish and I extend the best wishes for the grand success of this conference.